बाबाले एक दिन बिरबललाई सोध्नुभयो, बिरबल दाह्री काट्दा काट्दा हत्तु भयो, के दाह्री नकाट्ने पनि होला त? बिरबलले भने, होला, जसको दाह्री नै छैन त के काटोस्। अखबार के त्यसो भए दाह्री बिनाको पनि होला त? बिरबलले भने, हुन्छ, आइनै जातिको कहाँ दाह्री हुन्छ त? अखबारले मनमा नै सोच्नुभयो कि आइनै जाति हुनुभन्दा त दाह्री काट्नुमा नै बेस। अखबारले एक दिन मानिस जस्तै बोले राम्रो सुगा ल्याएर बिरबललाई दिएर भने कि, बिरबल, यो सुगालाई राम्ररी बिचार पुऱ्याउने, खानेकुरामा बडो ध्यान दिने, मेरो कानमा कहिल्यै सुगा मर्यो भन्ने सुन्नु नपरोस्, सुगा मर्यो भनिस् भने तेरो ज्यान जानेछ भनेर बाछा हिँडे। एक दिन बिरबल हतारिँदै बाछाकोमा पुगे र भने, महाराज, हजुरको सुगा त बोल्दैन पनि चल्दैन पनि, आकाशतिर फर्केर आँखा पनि बन्द गरेर ध्यान मात्रै गरिरहन्छ, हजुरको सवारी भई बक्सियोस्। अखबार गएर सुगा हेर्दा मरिसकेको रहेछ। तब भने कि, पागल, अघि नै सुगा मर्यो भनेको भए म आउने थिइनँ। बल्ल बिरबल भन्छ, महाराज, सुगा मर्यो भन्दा मेरो ज्यान जाने डर थियो हजुर भने। अखबारले बिरबलको बुद्धिलाई खुबै कदर गर्नुहुन्थ्यो।